अहिले त ठिकै छ यहाँ आएपछि रमाइलो भयो अब खुसी लाग्यो र त्यस्तो भएर चाहिँ अहिले ठिक छ टोयलेट त गएँ म बिहान चाहिँ कमसेकम 500 बार चाहिँ टोयलेट गएँ पेट मात्रै चाहिँ काटेको थियो त्यस्तो मलाई पखाला लागेको थिएन भाइ Tuge sari pole pole mathai bari lahai murale. Gita awa chain bachchaharule lolo ma nachu lo gita dinus. Bua gita dinus bhanchan. Aw त्यस बेला चाहिँ नि मन चञ्चल भएको हुन्छ त्यस बेला चाहिँ नि गिदाउँदाखेरि हा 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 Pindeyma kata tupayma phala mazaiko hubarai basure. Bua video banau manera. Aur teso karan machani waharule ab kasto gidauni rahechan, kasto basuri bajauni rahechan, ke rahecha भनेर उहाँहरु पनि चाहिँ नि यहाँ बस्नु भयो उहाँहरुलाई पनि चाहिँ नि मैले स्वागत गर्न चाहन्छु हे दापराजु महाकृष्णजीले राजलिएराम कृष्णजीले राजलिएराम यो एउटा चाहिँ आरती हो हेर्नुस् हजुरहरुलाई मैले आरती सुनाए और यो आरती गाएपछि बल्ल भजन चाहिँ सुरु गरिन्छ Salinani Pula Kuma Lali Saila Loto Etike Oilatain Hazurula Suna, you Romilo Romilo Liola, Hazuru Lapani, Malapanitani, Romilo Lira, oil that with the tonsal sign in water, very arco arco gizore, Gayue. Ah, Tari Deona, Mazi, Tari Deona, my Tazani, my Telula, Tari Deu. Unusto Cotiram Rosani, Gidauni Ratam, Amle Costosani, Pulmala, Saye Councum, Tigo Laiga Unsum, Monsanzol, Vagunza, Testam, Coti Gidaunson, Costo Romelunza, Tiara, Unola, Babu Amrosani, video of Naralanola. दर्शकबिन नमस्ते तपाईहरु नेपाली आगन हेर्दै हुनुहुन्छ र nepaliagan.com सँगै म अरुण पोखरेल अर्को नयाँ भिडियोको साथमा उपस्थित भइरहेको छु मलाई क्यामेराबाट आकृति पोखरेलले साथ दिइरहनु भएको छ र म अर्घाखाँचीमै छु अर्घाखाँचीमा विभिन्न पाका बुबा आमासँग विशेष कुराकानीलाई हामीले जोडिरहेका छौं यहाँहरुले मन पराइरहनु भएको छ यो क्रम हामीले जारी राखेका छौं र हामीसँग एकजना बुबा हुनुहुन्छ उहाँसँगको विशेष अन्तरंग कुराकानी उहाँको जीवन भोगाई र उहाँले जानेका केही कुराहरु उहाँका कलाहरुलाई पनि हामीले आजको भिडियोमा दर्शाएका छौं यहाँहरुले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आज कस्तो खालको भिडियो हामीले लिएका छौं भनेर र यो भिडियो कस्तो लाग्छ त्यस्तै कमेन्टहरु गर्न नभुल्नु होला यो भिडियो मन पर्छ भने पक्कै पनि शेयर गर्नुहुनेछ यो विश्वास हामीले लिइरहेका छौं भन्दै आउनुस् स्वागत गरौं आदरणीय बुबालाई बुवा स्वागत छ स्वागत छ हजुरको शुभ नाम बुवा चामबहादुर विका चामबहादुर विका कति वर्षको उमेरको हुनुहुन्छ अहिले कति वर्षको हुनुभयो हजुर 73 को 73 वर्षको हुनुहुन्छ तर पनि यसरी काम गरिरहेको देख्दाखेरि अचम्म लाग्यो के हामीलाई कसरी होला यसको राज के छ होला काम त गर्न पर्दैन त बाबु आफ्नो चाहिँ खानापिनाको लागि पनि त चाहिँ नि जान बचाउन पर्यो पाल्न पर्यो जान परिवार देख्न पर्यो यस्तो विचारले चाहिँ काम गर्ने भनेर चाहिँ काम गर्न पर्यो अनि दुःख बिमारहरु केही छ हजुरले दुःख बिमार त अहिले केही छैन परिवारमा चाहिँ को को हुनुहुन्छ परिवारमा त 3 भाइ छोरा अब बुढी मान्छे म छोराहरु कता हुनुहुन्छ छोराहरु एउटा बम्बई छ एउटा चाहिँ दिल्ली फरिदाबाद छ कान्छाले चाहिँ अहिले 12 कक्षामा पढ्दै छ तपाईले बाँसुरी बजाउन पनि जान्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, यो कसरी सिक्नुभयो? कसैबाट सिकेर हो कि कसैको देखेर हो? मैले आफै हो, मलाई चाहिँ सानैदेखि एउटा शौकिन थियो। मैले आफै बनाउने, बाँसुरी बनाउने, चाहिँ बजाउने, हिन्ने, यताउति घुम्दाखेरि पनि चाहिँ मैले हमेशा मेरो साथमा बाँसुरी राखेर चाहिँ लिएर हिन्ने। अब कोही मानिसले वारीपारीबाट सुन्दाखेरि पनि अब फल्नु मानिस चाहिँ यत्ना आऊ, त्यसले बाँसुरी बजाउँछ फल्ना ठाउँ, अब यहाँ पहुँचिसक्यो भन्ने यस्तो चाहिँ रमाइलो गर्दै हिँड्थे मैले उमेरमा। तर अब त्यो त गर्न सकिन्न। तिहार दसैँमा चाहिँ यस्तो चाहिँ पर्वका टाइममा मैले बाँसुरी पनि बजाउँछु, सोरटी पनि गाउँछु, रमाइलो गरिन्छ। हैन, धेरै रमाइलो मान्छे। तपाईले मादल पनि बनाउनुहुन्छ, बजाउनुहुन्छ पनि? मादल मैले आफै बनाउँछु, बाँसुरी बनाउँछु, मादल बनाउँछु, सनाई बनाउँछु मैले आफै। मैले काम जे पनि गर्छु। धेरै राम्रो कला छ तपाईसँग। यो मादल बनाउन चाहिँ कहाँ सिक्नुभयो हजुरले? मैले पन्जाबमा धेरै वर्ष बसेँ, म इन्डियामा मैले उहीँ सिकेको। कति वर्ष बस्नुभयो इन्डिया? म 47 वर्ष बसेँ। 47 वर्षसम्म उतै बस्नुभयो होइन? तर पनि आफ्नो संस्कृतिलाई चाहिँ भुल्नु भएन? भुल्लिएन। हजुरको पुरानो दिनहरू सम्झिँदाखेरि के भन्न चाहनुहुन्छ? अब पुरानो दिन सम्झँदा पहिला पहिला त बहुतै चाहिँ रमाइलो गर्ने, हिँड्ने, चाहिँ यतात्यता चाहिँ इन्डियामा बस्दाखेरि पनि त्यस्तो गरियो। अहिले चाहिँ घर बसेमा पनि म तिहार दसैँमा मात्रै चाहिँ त्यस्तो रमाइलो गर्ने, हिँड्ने गरिन्छ। वहीँपछि त अब चाहिँ घरको चाहिँ काम व्यवहार चाहिँ गर्नुपर्यो, चाहिँ खेतीपाती गर्नुपर्यो। हामी किसान हौँ, किसानले चाहिँ सब कुछ गरेर खानुपर्ने, त्यो भएर चाहिँ अहिले ठिक छ सब कुछ। अघि भर्खर त तपाईँलाई पखाला लायो भन्नुहुन्थ्यो, कस्तो छ अहिले? अहिले त ठिकै छ, यहाँ आएपछि रमाइलो भयो, अब खुसी लाग्यो र त्यस्तो भएर चाहिँ अहिले ठिक छ। बर्खा मासाको खान्की बान्की त्यस्तै हो, अब त्यो भएर चाहिँ पखाला लायो भएर थियो मलाई बिहान। अहिले म ठिक छु। टोयलेट त गएँ म बिहान चाहिँ कमसेकम 5-6 बार चाहिँ टोयलेट गएँ। पेट मात्रै चाहिँ काटेको थियो, त्यस्तो मलाई पखाला लागेको थिएन। अहिले पनि जान मन लागेको छ कि छैन? लाग्छ छैन अहिले। धेरै रमाइलो कुराकानीलाई हामीले जोड्न चाह्यौँ। अहिले कस्तो छ? अहिले बिल्कुल ठिक छ। ठिक छ। औषधि खान पर्ला किन? औषधि नखाने ठिक छ अहिले, किन खाने भएकोमा पछि बिहार गर्ला फेरि औषधिले झन्। त्यो आएर अरू के खानुहुन्छ त तपाईँले? खाना मिल्ने के खानुहुन्छ? खाना त अब चाहिँ जे भेटाए पनि खाने, जे भेटाए पनि खाने। मिठो हुन्छ जे पनि? खान्छु मैले, उमेर छ पचाउँछु भन्ने कुरा नै। तर उमेरमा जस्तो खाए पनि हजम थियो, अहिले पनि मलाई त्यस्तै हजम हुन्छ मैले। तर अहिले चाहिँ हजम भएको छैन? आज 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 हजम भएको छैन, आज हजम भएको छैन हजुर। आज मैले आज केही नखाने भनेर मैले बिहानदेखिबाट केही जो खाएको छैन। आज व्रत बस्नु? आज व्रत बसेको छु। के नखाने? पेटमा भइरहेको त फेरि गाह्रो होला नि। पेटमाको निख्रेपछि त त्यहाँबाट फेरि ठिक हुन्छ नि शरीर। बाहिर जाँदा पनि गराएको छैन, ठिक छ। ठिक छ है, अलि स्वस्थ हुनुहुन्छ। यस्तै हँसिलो हुनुपर्छ सधैँभरि, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला। यो मौसमले बिगारेको वा यस्तो वर्षाको टाइम चाहिँ कोही चिसो भयो कि केही भयो कि बुढाबुढी मान्छे त्यसरी पनि हुनसक्छ भन्ने कुरा। र मैले दबाई पानी कहिले पनि खान्न। दबाई पानी खानु? ज्वरो आयो भने के गर्नु? 13 वर्षमा मलाई ज्वरो आएको, त्यहाँदेखि आजसम्म मलाई ज्वरो आएको छैन। ज्वरो भन्ने कस्तो हुन्छ मलाई थाहा छैन। यो डाक्टरी औषधि खानु भएको छैन? डाक्टरी औषधि मैले केही जात खाएको छैन। 15 वर्षमा म लोटेर खुट्टो भाँचिएको, यहीँ गाउँघरमै चाहिँ दबाई पानी इलाज गरेर मेरो खुट्टो सन्चो भयो। आज तक मलाई चाहिँ यो खुट्टाले पनि केही दखल दिएको थिएन। काम मैले जस्तो भने पनि गर्छु। तपाईको उमेरमा चाहिँ उपचार कसरी हुन्थ्यो? उपचार त चाहिँ अब कोही यस्तो सानातिनो चाहिँ जडीबुटी गाउँघरकै खाने, डाक्टरी चाहिँ औषधि चाहिँ खाइएको छैन। डाक्टरी औषधि खानु भएको छैन, तर पनि रिष्टपुष्ट अहिलेसम्मलाई कामहरू पनि गरिरहनु भएको छ? काम पनि गरिन्छ सब कुछ। अनि डिँगा बाछा कति छन्? डिँगा बाछा त एउटा भोसी छ, 3टा बाख्रा छन्, हल गोरु छन्। अब रोपाइँ गर्ने बेला भएछ, अब चाहिँ यी हलो बनाउन लिएर हिँडेको छु। अब चाहिँ यो हलो बनाएर भोलि रोपाइँमा जाने हो। अब त्यस्तै छ। र अहिले कोरोना भन्छन्, के भन्छन्, महामारी आ भन्छन्, जताततै लकडाउन भयो भन्छन्, के भन्न चाहनुहुन्छ यो विषय? लकडाउन त एउटा मान्छेको चाहिँ भ्रमण हो। जति मान्छे डराउँछ, ओहो मलाई यस्तो होला उस्तो होला भनेर भन्छ, उति चाहिँ त्यस चिजले चाहिँ दबट गर्छ रुष्टपुष्ट भएर चाहिँ या त्यसले केही गर्दैन त्यो के दुख बिमार त हुन्छ त कर इन्सानला भनेर चाहिँ बस्ने हो भने पर त्यसलाई चाहिँ दबट गर्न सकिन्छ त्यसलाई जित्न सकिन्छ उसले जित्दैन बिमारले कोरोना भन्ने केही पनि हैन कोरोना भन्ने त केही चीजै हैन हाम्रो पेटमा छ नि त रोग बिमार चाहिँ जो कुछ पनि छ हाम्रो शरीरमा छ शरीरबाट पैदा हुने हो बाहिरबाट कहीँबाट आउँछ भन्ने कुरा त बेकार हो बेकार विश्वासका साथ हजुर आत्मविश्वास आफ्नो चाहिँ पूरा आत्माले सोच्न पर्छ कि मलाई केही हुन्न भनेर भनेपछि चाहिँ त्यो त्यसको डर हुन्न त्यसलाई जित्तिन्छ उसला ओहो लो कोरोना आउने भयो लो भनेर चाहिँ डराउने हो भने त झन् उसले दबाब पार्छ र अहिले वृद्धा भत्ता पनि बढाइरहेको छ सरकारले तपाईको वृद्धा भत्ता चाहिँ कति बढ्यो मेरो वृद्धा भत्ता त अहिले अब त्यही सालको ६०,००० मिल्छ सालको ६०,००० पुगेको छ तपाईलाई हजुर पुगेको छ है सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट छ सन्तुष्ट हुनु नै सबैभन्दा ठूलो कुरो हो मैले प्रत्येक इन्टरभ्युमा यो भनिरहेको छु सन्तुष्ट भएर बाँच्नु होला हाँसी खुसी रहनु होला सबैजना तपाईले बाँसुरी पनि बजाउनुहुन्छ सोरटी पनि गाउनुहुन्छ हाम्रो दर्शकहरूलाई सोरटी गाएर हजुरले जानेको जति जान्नु भएको छ सोरटी गाएर हाम्रो दर्शकहरूलाई चाहिँ मनोरञ्जन पक्कै पनि प्रदान गर्नुहुनेछ सोरटी गाउनु होला ल मैले सोरटी पनि गाइदिउँ ल थुंगे सारे फोले फोलो थुंगे सारे फोले फोलो माथाई बरी लाउला हाय मुराले माथाई भरी लाउला हाय मुराले लालकोटीको फुलै फुलो लालकोटीको फुलै फुलो माथाई भरी लाउला हाय मुराले हाय मुराले माथाई भरी लाउला हाय मुराले निकै मिठो सोरठी गाएर हामीलाई मन्त्रमुग्ध पार्नुभयो धेरै रमाइलो भयो हाम्रो दर्शकहरूलाई पनि एकदम रमाइलो लागेको छ होला यो पुरानो भाका पुरानो सोरटी सुन्दाखेरि पक्कै पनि अहिले तिहार आए जस्तो लाग्यो तिहारको यो झल्को दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन्छु तपाईलाई र तपाईले बाँसुरी पनि बजाउनुहुन्छ बाँसुरी बजाइदिनु होला अब बजाउँ निकै राम्रो बाँसुरीको धुन बजाउनु भयो। मादलका तालमा खेलीको चाहिँ बजाएर यस्तो बजाइन्छ। पहिलेको बेलामा खेली नचाउने बेलामा यो बाँसुरी बजाएर चाहिँ नचाउने चलन छ, प्रचलन छ हैन। भैलोको बेलामा तिहारको बेलामा निकै राम्रो बाँसुरी बजाउनु हुन रहेछ है। यो बाँसुरी आफै बनाउनु भएको हो कि कतैबाट? यो मैले इन्डियाबाट चाहिँ बनाएर ल्याएको बाँसुरी हो। आफै बनाउनु भएको? पितलको आफै बनाएको। मैले मेसिनमा, मैले फ्याक्ट्रीमा काम गर्थे, मैले उही बनाएर ल्याएको। कम से कम 17-18 वर्षको उमेरमा यो बाँसुरी बनाएको मैले उही इन्डियामा। घर त पहिला पुरानो चाहिँ नि बाँसका यस्ता बनाएर बजाइन्थ्यो, तर इन्डिया गएपछि मैले यो पितलको ल्याएको। 17-18 वर्षको उमेरबाट मेरो यो बाँसुरी चाहिँ हमेशा मेरा जेबमै रहन्छ। मैले साथमै लिएर हिँड्छु हेर्नुस् कहिले कहिले। यसो राम्रो चाहिँ ठुल्ठुलो जङ्गलमा जाँदाखेरि और चैत वैशाखका दिनमा पिपलका रुखमा नि बसेर फरर र पिपलका पात गर्दाखेरि यो बाँसुरी बजाउने हो भने हरहर र मन हुन्छ। कृष्ण भगवानले चाहिँ जस्तै खेला गर्नुहुन्थ्यो त्यस्तै चाहिँ मैले चाहिँ जुवानामा चाहिँ सानसानामा गरेँ। हजुरले यो वाद्यवादन, यो बाँसुरी बजाउँदा, मादल बजाउँदा, यसरी सोरटी गाइरहँदा आनन्द लाग्छ है? आनन्द मलाई एकदम प्रसन्न मन हुन्छ। बिमार भएको पनि ठिक चाहिँ मलाई चाहिँ सन्चो हुन्छ। सङ्गीतले चाहिँ मान्छेले बिमारी भएको पनि निको गर्छ भन्छन् नि, त्यही नै होला है? त्यही हो। त्यो भएर चाहिँ मेरो चाहिँ अहिले अब म बिहान बिमार थिएँ, अहिले एकदम चाहिँ ठिक भएँ। हजुरहरूसित भेटघाट भयो, चाहिँ रमाइलो गरियो, यहाँ बस्यो। निकै रमाइलो मान्छे पनि हुनुहुन्छ, धेरै रमाइलो पनि गर्नुहुन्छ। हाम्रो क्यामेरा पछाडि चाहिँ धेरै रमाइलो गर्नुभएको थियो। अहिले चाहिँ उहाँ बिमारी भएर चाहिँ केही रमाइलो चाहिँ अलिकति छुटेको हो कि जस्तो लाग्यो हामीलाई यहाँबाट हेर्दाखेरि। अहिले नाच्नु पनि पर्छ, यो बाँसुरी बजाउँदै नाच्नु पनि पर्छ। तपाईँको नाच पनि एकदम राम्रो छ। अरू के भन्न चाहनुहुन्छ? अब भन्न त अब धेरै के चाहिँ भन्न चाहन्छु र हेर्नुहोस्, अब बुढाबुढी मान्छेले रमाइलो गरियो। अब फेरि चाहिँ व्यवस्था चाहिँ कोही बखतमा भेटघाट भएछ भने अब बुढाबुढी भइयो, भेटघाट त कोही किन हुन, कहिले हुँला र खै भेटघाट हुन्छ पक्कै पनि। र हाम्रो दर्शकहरूलाई हजुरको जुन बाँसुरी छ नि, पितलको बाँसुरी, हाम्रो दर्शकहरूले देख्नु भएको छैन होला, एकचोटि हाम्रो दर्शकहरूलाई देखाइदिनु होला। लाउनुहोस्, हेर्नुहोस्। अब यस्ता किसिमको चाहिँ बाँसुरी छ। यो बाँसुरी चाहिँ मैले चाहिँ उमेरमा चाहिँ पनि बजाएँ। अब बुढो भए पनि चाहिँ कहिले कहिले चाहिँ यस्तो दसैँ तिहारमा बजाइन्छ। दसैँ तिहारमा रमाइलो गरिन्छ बाँसुरी बजाएर होइन? र हजुरको आँखा कमजोर भयो कि भएन? अँ, मेरो चाहिँ नजरमा केही कमी छैन हेर्नुहोस्। और दुःख बिमार भन्ने किजो नभएपछि मेरो नजरमा पनि कमी छैन। र हजुरले कति पढ्नु भएको छ? मैले त अब सानामा हाम्रा जमानामा स्कुल थिएनन्। अब यस्तै चाहिँ साथीभाइबाट अलिअलि यहाँ पनि पढिएको थियो। त्यहाँबाट चाहिँ म चाहिँ इन्डियातिर गएँ। इन्डिया गएर मैले चाहिँ पढ्नलाई बहुत कोसिस गरेँ, तर पढाइको यति कक्षा पढेँ भन्ने मलाई थाहा छैन। तर मैले चाहिँ रोमान चाहिँ रोमानका किताबहरू हरेक चाहिँ मैले यस्ता किताबहरू चाहिँ पढ्छु हेर्नुहोस्। पढ्न मन लाग्छ, शास्त्र पढ्छु। शास्त्र मैले पढेको छु। अक्षर चिन्नुहुन्छ? हजुर, अक्षर चिनिन्छ। आजकल त मैले रोमान पढ्छु, तर मैले चस्मा लाएर अलि चाहिँ प्रशस्त चाहिँ अक्षर नदेखेर चस्मा लगाएर चाहिँ मैले पढ्छु। हजुर हजुरले भजनहरु गाउनुहुन्छ किन? भजन चाहिँ नि गाइन्छ। अब चाहिँ शिवरात्रीहरुमा यस्तामा चाहिँ मलाई चाहिँ भजन गाउन चाहिँ बोलाउनुहुन्छ साथीभाइहरुले गाउँघरका गाउन रहर लाग्छ गाउनुहुन्छ र एकटुका हाम्रो दर्शकहरुलाई पनि एउटा भजन हजुरले जानेको जस्तो आउँछ त्यस्तै हाम्रो दर्शकहरुलाई चाहिँ सुनाइदिनु होला। हरे हरे राम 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 जय श्री राम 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 हरि सती जो महापर्वताले नरजन्त जोगेकी पर्वताले नरसन मन रोकेकी हो हरि राम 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 शिवजीको दर्शन भयो पर्वताला नरदौलायो राम हरि सत्य जुगमा रामजीको थर्प राजा थियो सत्य जुगमा रामजीको धर्म राजा थियो राम हे दापर जुमा कृष्णजीले राजलिए राम कृष्णजीले राजलिए राम जय हरि राम राम राम। निकै राम्रो भजन हामीलाई सुनाउनु भयो। जान्नु भएको रहेछ त? हैन जानिन्छ नि त्यो। उतिखेर झन् अलि प्रसन्न मन भएर आएको हुन्छ भजनमा अरू खुसी लागेको हुन्छ त्यस बेलामा चाहिँ प्रसन्न भएर चाहिँ नि आउँछ। अहिले त भन्दा अझै राम्रो आउँछ। अझै राम्रो आउँछ। अहिले गाउनु भएको पनि एकदम राम्रो छ। हजुर हरि कैर पाते तोला साधुई पाते होइ जालिन राम तुला साकी मैरा बानी जाई जय हरि गंगे तुला सा नमो नम हरि जय हरि गंगे तुला सा नमो नम दुवैर पाते तुलासा दुवैर पाते तुलासा तिनै पाते होइ जालिन राम तुलासा कि मैरा बनी जाई जय हरि गंगे तुलासा नमो नम हरि जय हरि गंगे तुलासा नमो नम। यो एउटा चाहिँ आरती हो। हेर्नुस् हजुरहरूलाई मैले आरती सुनाएँ अरू यो आरती गाएपछि बल्ल भजन चाहिँ सुरु गरिन्छ। गाउन त चाहिँ साथीभाइहरूले चाहिँ आरती पनि चाहिँ कोही किसिमको चाहिँ आरती गाउँछन्। मैले तुलसाबाट चाहिँ आरती निकालेको मेरो पासमा चाहिँ किताब पनि छ तर किताब त्यति मेरो मुख आखर छैन। किताब अगाडि टकारेपछि मैले भजन जस्तो पनि चाहिँ गाउँछु। अनि तिहारको बेलामा खेली नचाउने गरिन्छ। खेली नचाउँदाखेरि मादलु तालमा गीतहरू पनि गाइन्छ। त्यो गीत गाउँदाखेरि कस्तो गीतहरू गाइन्छ होला? गीत त अब चाहिँ बच्चाहरूले लौ लौ म नाच्छु लौ गिदा दिनुहोस् बुवा गिदा दिनुहोस् भन्छन्। अब त्यस बेला चाहिँ नि मन चञ्चल भएको हुन्छ। त्यस बेला चाहिँ गिदाउँदाखेरि फेदैमा काटा हो टुपैमा फाला माझैको हो बरै बाँसुरे बाँसुरे हो को नबजाए बरै बाँसु आहा बाँसुरे हो को नबजाए बरुई बाँसु आ बाँसु रे हो को नबजाए बरुई बाँसु रे। यो खेली नचाउँदाखेरि गाउने गीत हैन, खेली नचाउँदाखेरि यस्तो चाहिँ हामीहरूले चाहिँ गिदाइदिने। अब बच्चाहरू बहुत खुसी भएर चाहिँ नाच्थे, हामीलाई चाहिँ बहुत रमाइलो लाग्थ्यो। हेर्नुस् हजुर, सुरुटी भाका चाहिँ अर्को कुनै आउँछ भने हाम्रो दर्शकहरूले अर्को एउटा सुरुटी हाय हाय बाँसु रे हो को नबजाए बरुई बाँसु रे यस्तो भनिन्छ। तर बाँसुरी त हो, कसले बजाओ, कहाँबाट बाँसुरी आयो, कसको बाँसुरी हो, के चिजको बाँसुरी हो भन्ने कुरा चाहिँ यसको केही पत्ता लाग्दैन। र यस गीतको चरण हुन्छ हा फेदैमा काटा हो टुपाईमा फाला माझैको हो बरुई बाँसु रे बाँसु रे को नबजाए बरुई बाँसु आ बाँसु रे को नबजाए बरुई बाँसु आ बाँसु रे को नबजाए बरुई बाँसु रे। हाय करेलीको झालमाला रे तिम त करेली आँखी तिम्रो झिमझिम नानी झुक्काउने पारेले आँखी तिम्रो झिमझिम नानी झुक्काउने पारेले आँखी तिम्रो झिमझिम नानी झुक्काउने पारेली। हाय साली नाने फुलको मालाले छाइजाऊ हाय साली नाने फुलको मालाले छाइजाऊ हाय साली नाने फुलको मालाले छाइजाऊला। लौ त यत्तिकै अहिलेलाई चाहिँ हजुरहरूलाई सुनाइयो, रमाइलो रमाइलो लाग्यो होला हजुरहरूलाई पनि, मलाई पनि चाहिँ रमाइलो लागेर अहिले जातिविधि चञ्चल चाहिने भएर फेरि अर्को अर्को गीत जोडेर गाइयो है। ल निकै रमाइलो भयो है, निकै रमाइलो सोरटी हामीलाई सुनाउनु भयो, कस्तो लाग्यो हजुरलाई यो गाउँदा? गाउँदाखेरि त मलाई चाहिँ यस्तो चञ्चल मन भएर चाहिँ राम्रो लागेर चाहिँ मैले गिदाइदिएँ र बसेका चाहिँ बच्चाहरूले पनि चाहिँ राम्रो मान्नुभयो। यस्तो बुढाबुढीले चाहिँ यस्तो गिदाउने भनेर चाहिँ अचम्म पर्नुभयो होला। तारिदेऊ न माझी तारिदेऊ न जानी माइते लुलाउ तारिदेऊ आ तारिदेऊ न माझी तारिदेऊ न जानी माइते लुलाउ तारिदेऊ आ बोरु दिमला माझी बोरु दिमला सिराई लाउनी सिरी फुलाउ बोरु दिमला बोरु दिमला माझी बोरु दिमला माइत जानी माइते लुलाउ तारिदेऊ न। ल हजुर निकै रमाइलो भयो, आउनुहोस् त, कति राम्रो चाहिने गिदाउने रहेछौँ हामीले, कस्तो चाहिने फुलमालाले छाइएका हुन्छौँ, टिको लागेका हुन्छौँ, मन चञ्चल भएको हुन्छ, त्यस टाइममा कति गीत आउँछन्, कस्तो रमाइलो हुन्छ। त्यहाँ आउनु होला है बाबु, हाम्रो चाहिने भिडियो बनाएर लानु होला। हुन्छ पक्कै पनि हामी तिहारमा फेरि पनि आउने छौं यो रमाइलो सोरठी भाका सुन्नका लागि। अब हामीले भैलो भटाउँदै छौं। भैलो भटाउनको लागि हाम्रो बुवाले चाहिँ बाँसुरी बजाउनु हुनेछ, मैले चाहिँ भटाउने छु। केही अंश चाहिँ हामीले प्रस्तुत गर्ने छौं, स्वीकार्नु होला। ल सुरु गरौँ है। ल हजुरले बजाउनु। भाइ निकै राम्रो भैलो भटाउनु भयो बाँसुरीबाट, धेरै रमाइलो भयो। अहिले हामीलाई तिहार आए जस्तो अनुभव हामीले गरिरहेका छौँ। अरू दर्शकहरूलाई पनि तिहार आए जस्तो अनुभव पक्कै पनि भएको छ होला। हामी अन्तिम चरणमा आइसकेका छौँ बुवा। अन्तिममा जाँदा जाँदै हाम्रो दर्शकहरूलाई, यो क्यामेराभित्र हेरेर बसिरहनुभएका हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई चाहिँ मैले चाहिँ बहुत राम्रो चाहिँ अब भिडियो देखेर मैले चाहिँ भिडियो चाहिँ खिच्न लाग्नु भएको थियो उहाँहरूले, बुवा भिडियो बनाऊ भनेर। और त्यसो कारणमा चाहिँ उहाँहरूले अब कस्तो गिदाउने रहेछन्, कस्तो बाँसुरी बजाउने रहेछन्, के रहेछ भनेर उहाँहरू पनि चाहिँ यहाँ बस्नुभयो। उहाँहरूलाई पनि चाहिँ मैले स्वागत गर्न चाहन्छु। और हजुरले पनि चाहिँ मेरो भिडियो बनाएर लानुपर्यो बुवा भन्नुभयो, मेरो भिडियो खिचिदिनु भयो बहुत राम्रो। सब चाहिँ साथीभाइहरूले जहाँ जहाँ चाहिँ मेरो भिडियो चाहिँ देख्ने साथीभाइहरूलाई पनि मैले धन्यवाद दिन चाहन्छु। और अब त चाहिँ धेरै के भनौँ र, बुढाबुढी मान्छे मैले चाहिँ धेरै बोल्न पनि सक्दिनँ। और उहाँहरूलाई अरू मेरो भिडियो खिचेर लाने चाहिँ बाबुलाई पनि मेरो चाहिँ स्वागत छ, धन्यवाद छ। सधैँ मस्त रहनु होला, स्वस्थ रहनु होला, हाँसी खुसी रहनु होला, यही शुभेच्छा छ हजुरलाई, हामीले यही भन्न चाहन्छौँ। छुट्टिन्छौँ हामी। ल अहिले चाहिँ अहिलेको दसैँ तिहारसम्म और हजुरहरुको चाहिँ आशीर्वादले चाहिँ हामीहरुको चाहिँ जीवन यस्तै रहेछ भने, खुसी राजी चाहिँ यस्तै रहिएछ भने दसैँ तिहारमा आउनुस्। दसैँ तिहारमा चाहिँ म चाहिँ गिदाउन बसेको हुन्छु, मादल बनाउन बसेको हुन्छु। मादल बनाउने चाहिँ साथीभाइ बच्चाहरू आएका हुन्छन्, त्यस टाइममा चाहिँ खुब रमाइलो गरेका हुन्छन् मेरा घरमा पनि। और त्यस टाइममा चाहिँ फेरि चाहिँ भिडियो बनाउँला। ल अहिलेलाई चाहिँ धन्यवाद। यति बेलासम्म हाम्रो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र मलाई क्यामेराबाट साथ दिने आकृति पोखरेललाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता अरुण पोखरेल पनि बिदा हुन्छु। नमस्ते।